भाषा छैन शिक्षाको आधुनिक प्रविधिहरु बाल अधिकार मानव अधिकार तपाईलाई एकमुष्ट म यहाँ देखाउँछु एउटा जस्तै कहिले काहीँ तपाईलाई सोध्न सक्ने भनेको सूचकहरु हैन विद्यालय क्षेत्र विकास योजनाका सूचकहरु एसएसआरपी का एसएसडीपी का हैन एकमुष्टमा समग्रमा हेर्नुस् त आधारभूत तहलाई पनि कहिलेकाहीँ सोध्न सक्छ यो कुराहरू हेर्नु त ए मैले एकमुष्टमा राखेको छु डकार जस्तै डकार कार्य ढाँचाका कुराहरू पढ्नु भएको छ होला सबै साथीहरूले होइन प्राइमरीको भए पनि त्यहाँ पढ्नु पर्ने चाहिँ कहिलेकाहीँ सोध्न सक्छ कहिलेकाहीँ डकार कार्य ढाँचाको छवटा लक्ष्य छ छवटा लक्ष्य सबैका लागि शिक्षा राष्ट्रिय कार्य योजना भने छ प्लस एक नेपालले एउटा थपेर सातवटा बनाएको छ सातवटा त्यसको अनुमानित खर्चको विवरण राखेको छु मैले 295.3 अर्ब सूचक 18 वटा छ है सूचक हामी अब 10 मिनट पढ्ने भनेको यो सकिएपछि छोडिदिन्छु म है रणनीति 3 टा छ होइन त्यसै गरी सबैका लागि शिक्षा कार्यक्रम भन्ने 4 देखि 9 सम्मको कार्यक्रम थियो नि हो त्यसको 3 टा उद्देश्य पस गुसा सम्स भन्ने छ कतिको याद गर्नुभएको छ पस गुसा सम्स भन्ने छ पहुँच र समता गुणस्तर र सान्दर्भिकता होइन संस्थागत क्षमता भन्ने छ यसको 814.5 मिलियन अमेरिकी डलर अर्को छ एसएसआरपी एसएसआरपीको डेट र एसएसडिपीको डेट कसरी याद गर्नुभएको छ यसरी याद गर्नु सक्नु 4, 5, 6, 7, 8 यसरी याद गर्नु 4, 5, 6 भनेको 2067 पाँचको महिना 4 गते एसएसआरपी आयो 2073 सातको महिना 8 गते एसएसडिपी आयो यसरी याद गर्ने है कसरी याद गर्ने 4, 5, 6, 7, 8 भनेर याद गर्ने 2067 पाँचको महिना 4 गते एसएसआरपी हो 2073 सातको महिना 8 गते एसएसडिपी हो हेर्नु एसएसडिपी यसरी याद गर्न सकिन्छ विद्यालय क्षेत्र विकास योजनाको सूचक हेर्नुहोस् कसरी याद गर्ने सूचकहरू कसरी याद गर्ने म भन्छु तपाईँलाई सबैको लागि शिक्षा राष्ट्रिय कार्य योजनाको 18 वटा छ यो त तपाईँलाई थाहा भएको कुरा हो जस्तै विद्यालय क्षेत्र सुधार योजना यो 15 सम्मका लागि हो अगाडिको 9 भने अवयव हो अगाडि आउने अवयव पछाडि आउने सूचक अगाडि आउने अवयव पछाडि आउने सूचक अगाडि आउने अवयव पछाडि आउने सूचक यसरी याद गर्नु हुन्छ जस्तै यो विद्यालय क्षेत्र विकास योजना भनेको इन्चोन घोषणाले ल्याएको अझै जोडाई भनेर याद गर्नुभएको छ छैन पहिलो सम्मेलन जोमटिन दोस्रो सम्मेलन डकार तेस्रो सम्मेलन इन्चोन जोडाई भनेर पढ्नुहुन्छ जोडाई होइन जोडाई भनेर पढ्नुभएको छ एसएसडिपी एसएसडिपीको चाहिँ 30 सम्मका लागि हो त्यही भएर 30 वटा सूचकहरू रहेका छन् होइन यसका 15 वटा रहेका छन् यो माविकालाई अलिकति बढी महत्त्वपूर्ण छन् शिक्षाको आधुनिक प्रविधि अन्तर्गत माविको लागि महत्त्वपूर्ण छ यी कुराहरू बाल अधिकारको महासन्धि अहिले बाल अधिकार भन्नाले नेपालमा 18 वर्ष मुनिकालाई बाल बालिका भनिन्छ त्यो तपाईँलाई थाहै छ होइन 2075 साल असोज 2 गते बालबालिका सम्बन्धी ऐन आयो त्यसले 18 वर्ष मुनिकालाई बालबालिका मानेको छ सुरुबाट हजुरले पढाउनु पर्ने भन्नुभएको छ अब समय यस्तै हो जसले पढाए पनि कुरो त एउटै हो है कुरो एउटै हो जस्तै विद्यालय शान्ति क्षेत्र घोषणा गरियो 68 जेठ 11 गते 2 को महिना 11 गते विद्यालय शान्ति क्षेत्र घोषणा गरियो त्यसको उद्देश्य सरादु भन्ने छ के हो सरादु भनेको विद्यालय शान्ति क्षेत्र घोषणाको त्यसको उद्देश्य 3 टा छ स भनेको सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्ने रा भनेको राजनीति र अन्य हस्तक्षेपबाट मुक्त राख्ने दु अथवा सराभे भन्ने पनि हुन्छ सराभे होइन भेदभाव दुर्व्यवहार व्यवस्था शोषणबाट मुक्त राख्ने यसरी सराभे भनेर पढ्नुहुन्छ होइन यी समाहित शिक्षाको कुरा गर्दा बाउ काँसी जाउँ भन्नुहुन्छ हो कि न बाउ काँसी जाउँ पोहोर साल बाउ चाहिँ प्रासमा सङ्घीय प्रासमा सोधेको क्वेसन हो बाउ अब कहाँ जाउँ बुढा भयो बास काँसी जाउँ भनेर काभ्रेर सिन्धुपाल्चोक बाउ काँसी जाउँ भन्नुहुन्छ
यो चाहिँ कोपेनहेगन सरकारको सहयोगमा 2056-57 मा समाहित शिक्षा कार्यक्रम सुरु भएको समाहित शिक्षा कार्यक्रम सर्वप्रथम कुन जिल्लामा लाग्यो भने नि बाँके भन्ने बाउ काशी जाउँ भन्ने बाउ काशी है त बाउ काशी भन्ने बाउ काशी जाउँ भनेर सम्झने बाँके उदयपुर काभ्रे सिन्धुपाल्चोक यसरी लाइने भन्ने जस्तै प्राथमिक शिक्षा परियोजना लागू भएको समाहित शिक्षा कार्यक्रम भन्यो भने धत दाका झापामा सु गर्छन् भनेर गाली गर्नुपर्छ धत दाका झापामा पनि सु गर्छन् त यति राम्रो सहरमा भनेर भन्दिने झापा सु ध भनेको धनकुटा त भनेको तनहु दा भनेको दाङ का भनेको कास्की झा भनेको झापा होइन सु झापा सु झापा सु धत दाका झापामा पनि सु गर्छन् भनेर गाली गर्ने झापा कतिजना हुनुहुन्छ राम्रो सहरमा पनि सु गर्छन् भनेर यसरी गाली गर्ने यो प्राथमिक शिक्षा परियोजना भएका छ जिल्लाहरू धत दाका झापामा सु गर्छन् भनेर हेर्नुपर्छ है साथीहरू अब यो बाल मानव अधिकारको कुरा गर्दाखेरि धारा 30 वटा छ 26 धारामा शिक्षा सम्बन्धी व्यवस्था छ एन्ड्रागोजीको सुरुवात मानवले गरेको मानव एन्ड्रागोजी भनेको अनि गोजीमा कति मानव अटाउँछ भनेर हेऱ्यो भने मानव एन्ड्रागोजी एउटा गोजीमा मानव अटाउँछ भनेर हेरिदिनु होला एन्ड्रागोजीको सुरुवात माल्कम नोल्सले गरेको अब जस्तो अभिभावक शिक्षाको कुरा गर्दाखेरि म गोदेर बसौँ भन्ने छ अब म के गरी बस्ने गोदेर बस्ने म भनेको मकवानपुर होइन गो भनेको गोर्खा दा भनेको दार्चुला गोदार बसु पनि हुन्छ र भनेको रसुवा ब भनेको बर्दिया र सु भनेको सुनसरी म गोदेर बस्छु भन्ने सूत्र भयो भने त्यो अभिभावक शिक्षाको हो त्यो पनि ठिक छ म के अरे अभिभावकले गोबर सुम्दा हुन् भन्दा पनि अभिभावकले गोबर महिला सम्मेलनहरू कसरी याद गर्नु भएको तपाईँले महिला सम्मेलनहरू याद गर्दाखेरि मेरो कोही छैन मेरो कोही छैन के बे गर्नु भन्ने सूत्र छ है मेरो मेरो कोही छैन के बे गर्नु भन्ने सूत्र मे भनेको मेक्सिकोमा भएको पहिलो महिला सम्मेलन दोस्रो महिला सम्मेलन कोपेनहेगनमा भएको तेस्रो केन्यामा भएको चौथो बेजिङमा भएको मेरो कोही छैन के बे गर्नु भन्ने फर्मुला छ है मेरो कोही छैन के बे गर्नु भनेको यो चाहिँ के हो त भन्दा महिला सम्मेलनहरू मे भनेको मेक्सिको पहिलो महिला सम्मेलन मेक्सिकोमा भयो स्लाइड देख्नु भएको